सर्वप्रथम यहाँहरू सबैमा जय मंगलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु म रिन्सेन दोर्जे तामाङ हाल काठमाडौँ नेपालबाट आवाज मार्फत तरंगित भइरहेको छु गत उन्तिस अप्रेलदेखि डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाई पुस्तक धारावाहिक रूपमा अडियो मार्फत यहाँको माझमा सार्वजनिक गर्दै आइरहेको थिएँ सार्वजनिक गर्ने क्रममा उक्त पुस्तकको सातौं भाग स्वरूप पुस्तकको एकात्तरौं पेजको दोस्रो अरबको पहिलो अक्षरबाट आजको सातौं भाग सुरुवात गर्ने अनुमति चाहन्छु यसै कारण सक्छ अर्जेन्टिनाका सेनाहरूले आत्मसमर्पण गरिदिए लड्न जानुपर्ने पक्का भएपछि गोर्खाको रगत तातिसकेको थियो एकजना सर्जेन्ट राई दुई घण्टासम्म थरथराएर काँपिरहेको अंग्रेज अफिसरको आँखामा सोझै पर्यो कारण बुझ्दा पछिबाट थाहा पायो अर्जेन्टिनासँग लड्न जानु सूर्यकोले रगत तातियो तर पछि बुझ्दा शत्रुले आत्मसमर्पण गरिसकेका रहेछन् त्यसैले लड्न नपाएको झोकमा रिसले चुरमुरिएर काँपेको रहेछ गोर्खाको रगत सत्तुरको व्यवहारलाई पनि हाँसी हाँसी सही दिने तर रगत तातिसकेपछि मरेको र मारेको थाहा नहुने हुन्छ यो तिनीहरूका स्वाभाविक गुण हो तर नेपालको भिख मागेर खान पल्केका र भीख मागी खान कति पनि लाज नमान्ने बरु त्यसो गर्न गर्व ठान्ने बाहुनहरू जो नेपालको गाउँघरका बाटाघाटामा समेत सानातिना मन्दिर बनाएर भए पनि भीख मागेर नै बसेका पाइन्छन् भारतीय र ब्रिटिस गोर्खामा पनि हामीलाई खुट्टा ढोकाएर नत्र पनि नमस्कार गराएर तिनीहरूबाट भीख थाप्छन् ती गोर्खाका छोराहरूलाई नेपालमा तिनीहरूको सन्तानले गरेको शोषण भारतीय सेना र ब्रिटिश सेनामा पनि गर्ने छुट भारतीय र अंग्रेज सरकारले दिएको छ किनभने नेपालको राजनैतिक सत्ता पनि तिनीहरूकै हातमा छ हामीलाई लखेटेर विदेशी मुद्रामा मोज गर्ने र हाम्रो प्रत्येक अधिकार छिनेर हाम्रो नाश गर्ने प्रति हामी यसरी कहिले रिसाएका छैनौं जसरी अर्जेन्टिनासँग रिसायौं भाडाका टटु भनी माग्यौं सायद नेपालभित्रको आफ्नो दुर्दशामा गहिरिएर ध्यान नदिएर नहेरेकोले हो कि मूर्ख हुनुको अर्को नाम वीरता भएकोले हो गोर्खाको वीरता ठग हिन्दूको काल्पनिक देव देवी रणचण्डी र दुर्गाको शक्तिले कमाएको रे रड चण्डी र दुर्गा दुबै नै विनाशका प्रतीक हुन् नेपालको राजनीतिक सत्ता इनीहरुको हातमा भएकोले हाम्रो नाश मात्र भएको छ बलिको बोको बनाएको छ हाम्रो वेदना रोदन र क्रंदन न त भारतले सुन्न चाहन्छ न त अंग्रेजले गोरखा ठग्न पलकेका बाहुन पुरोहितले अर्जेन्टिनामा आशिष दिएर पठाएको समाचार सुन्दा मलाई मूर्खताको बेहद परिचय दिएको लाग्यो हामी किन अन्धा अन्धाधुन्द तिनै शोषक ठग सामन्ती र लुच्छा बाउनुहरूलाई यत्रो रगत पसिनाले अर्जेको सम्पत्ति पुरोहित भनेर खुवाउँछौं र मूर्ख बन्छौँ यिनीहरूको टीका थापेर यिनीहरूको अघि आफ्नो शिर किन झुकाउँछौ किन खुट्टामा ढोगी दिन्छौँ अथवा नमस्कार चढाउँछौ भिक्षा मागेर दान थापी खाने यिनीहरू ठुलो कि भिक्षा दिने हामी गोर्खा सेना राख्ने भारत सरकारलाई राई लिम्बुको निम्ति बाहुनको ठाउँमा फेदङवा र गुरूङ मगर तामाङ सेनाको निम्ति बुद्धिस्ट गुरू राख्ने माग गरौं अर्जेन्टिनामा लड्न गएको गोर्खाको जोस देखेर र अंग्रेजहरूसँग नालापानी र खलंगामा लड्दा हाम्रा पुर्खाको वीरतासँग दुई सौ वर्षदेखिको परिचित अंग्रेजको एकजना ब्रिगेडियर ब्राइट ब्रडाई स्मिथ सातौं ड्युक अफ एडिन बर्गसको आफ्नो गोर्खा राइफल्सका रेजिमेन्ट कर्नलले अठार सय पन्ध्रदेखि नै गोर्खा ब्रिगेडले ब्रिटिस राजमुकुटको निम्ति काम गर्दै आएको छ फकल्याण्ड अभियानमा यसले भाग लिएर गौरव बढाएको छ गोर्खाहरू जस्तो ज्यादै विश्वासी साथी कुनै पनि मुलुकको छैन भनेका थिए यत्रो दुई सौ वर्षदेखिको त्याग तपस्या विश्वास र बलिदान प्राणको आहुतिको बदलामा गोर्खालाई के दियो त ब्रिटिसले दिनुको बदलामा हामीबाट नै खोसेको छ अङ्ग्रेजले पनि हेरौ ताका हङकङमा एकजना धनी व्यापारी ताङले ब्रिटिस सेनामा भएकाहरूको छोरा छोरीको उच्च शिक्षाको निम्ति एक दशमलव पाँच पाँच मिलियन पन्ध्र लाख पचास हजार हङकङ डलर दिएका थिए तर अङ्ग्रेजहरूले त्यत्रो ठुलो रकम ब्रिटिस गोर्खाको छोराछोरीको उच्च शिक्षाको निम्ति नखर्चेर बेलायत ब्याङ्कमा लगी थुपारे उन्नाइस सय उनादेखि सम्ममा एफिल फण्डको नामले एक, एक, नाम एक दशमलव तीन पाँच तेह्र लाख पचास हजार स्टलिङ पाउन्ड जम्मा भयो जुन फण्ड उठाउँदा हङकङका ठुल्ठुला होटलहरूमा नेपालको मानचित्र राखिन्थ्यो र गोर्खा सेनामा काम गर्नेहरू यस मुलुकको दुर्गम ठाउँहरूमा कठोर जीवन बिताउनु पर्ने भनेर सेनालाई भिक्षा माग्न लगाइन्थ्यो यसरी मुलुकको नाम र इज्जतको सौदा गराइले जम्मा भएको रूपियाँ पनि ब्रिटिसहरूकै पेवा भएको छ अङ्ग्रेज अफसरहरूले हवाईमा गोर्खाको ठूलो बेजत गर्दा त्यहाँ भएको काण्डमा एक सय एघार जना गोर्खालाई एकदमै ठूलो अपराधीलाई जस्तो व्यवहार गरी नेपाल फर्काइदिएको थियो त्यसमा नेपालले चुइक्कसम्म बोल्न नसकेको घटना सबैको हृदयमा हालै छ यसै गरेर पीआरआई फण्डको कुरा अर्कै छ यो फण्डमा एक युनिटको दस अङ्क भन्दा बढी पाउन्ड जम्मा भएको बताइन्छ दस अङ्क भन्नुको अर्थ एक अरब पाउण्ड त्यसको उपयोग पनि अंग्रेजहरू बाहेक गोर्खा सेना र तिनका छोराछोरीहरूलाई गर्न दिएको छैन ब्रुनाईका सुल्तानले ब्रिटिस गोर्खाका छोराछोरीको निम्ति पचास हजार पाउण्ड दिएका थिए तर त्यो रकम पनि यिनीहरूको कल्याणको निम्ति खर्च नगरेर ब्रिटिसहरूले आफ्नो बैंकमा जम्मा गरी आफ्नो पेवा बनाएका छन् नेपालमा भएको ब्रिटिसको नामले चल्ने सानो तिनो देखावटी कृषि फर्म र वेलफेयर फण्ड पनि हङकङको एकजना धनी व्यापारी कादुरी र क्यानाडा सरकारको सहयोगले चलाएको छ यसले हामीलाई छर्लङ्ग हुन्छ हाम्रो गोर्खा कति शोषित छ स्वदेशमा र विदेशमा हामीलाई अभागी टुहुरा जस्तै बनाइएको छ नेपालको राजनीति सत्ताले नेपालमा एकातिर केटाकेटीदेखि नै हामीले घर घरमा पल्टने बुट देख्छौँ र पल्टने लुगामा बडो फुर्तीसाथ स्यालोट ठोकिएको अथवा बा उभिएको बाजे बाबुको फोटो भित्तामा टाँसिएको देख्छौ देश विदेश घुमेका शत्रुलाई मुला काटे जस्तै काटेर केराको थाम ढाले जस्तै ढालेका वीरताका कथाहरू सुन्दछौं घर छुट्टीमा आउँदा खेतमा काम गर्ने गाउँले भन्दा सुकिलो देख्दछौ पल्टनबाट छुट्टीमा आउनेहरूलाई केटाकेटी बुद्धिले सम्झना लाग्छ तिनीहरू धेरै देश घुमेर धेरै जान्ने भएका छन् र आफू र गाउँलेहरू केही नजान्ने र कतै पनि नघुमेकाहरू हुन् नजानी नजानी नै उसलाई पल्टनमा भर्ना हुने रहर लाग्छ छुट्टीमा आएका पल्टनीहरू देश विदेशमा आफूले दुःख पाएका कारणहरू र गाउँघर छाड्न परेका गाउँघरमा पढ्न नपाएका त्यसको र आफ्ना आमा बुआ, आमा बुवा स्वास्नी छोरीसँग छोरी बस्न नपाएको त्यसको कारण जाली फटाहा शोषक सामन्तहरूबाट भएको नेपालको उच्च पद पनि बाहुन छेत्रीले लिएर पुस्तौ पुस्तादेखि हाम्रो जनशक्ति मुलुकबाट बाहिर पठाई यहाँ भएको हाम्रो चल अचल सम्पत्ति यिनीहरूले नै हात पार्दै आज हाम्रो भूमिको साठी प्रतिशत भूमिको साठी प्रतिशत प्रशासनमा अन्ठानब्बे प्रतिशत आर्मीमा पञ्चानब्बे प्रतिशत यी दुई जातिले ओगटेर हाम्रो वंशजको नाश गर्नेतर्फ लागेका तथ्य हाम्रा केटाकेटीले कहिले सुन्न नपाएकोले हाम्रो लड़ाकु गोर्खाले भारत र अंग्रेजको फौजमा गुलामी गर्नुभन्दा बढ़ता केही सोचेन जति जति हाम्रो पीढ़ी हुर्कँदै जान्छ त्यति त्यति नै तिनीहरूको गिधिमा विभिन्न नाम र रूपबाट हिन्दूहरूकै देव देवी शक्तिशाली र भगवानको झुटा कथाहरू विभिन्न रूपमा हाम्रो खुसी खान पल्किएका तीनै वाउन छेत्रीहरूले सुनाउँदै गए घरका भित्तामा पनि त्यही छापमा परेका बाबु बाजे आमा बज्यू र ठूलाहरूले अर्थ न बर्थ गोविन्द गाई टाउको दुखेको ओखती नाइटोमा लगाए भने जस्तै बिना अर्थ हिन्दूहरूकै देवीलाई पुज्दै दे, हिन्दू आर्यनहरूलाई र बाहुनहरूलाई महान देख्दै दे गएका घरमा आमा बाबु र ठूलादेखि लिएर घर छिमेकी र घरबाट निस्केपछि पनि जताततै बाण्ड एजेन्ट भएको हिन्दू मन्दिरहरूमा पनि त्यही पाठ सिकाउँदै गए केटाकेटीको कलिलो गिदीमा यसको छाप लाग्दै गएपछि स्कूल कलेजमा त के कुरा विश्वविद्यालयसम्म तिनीहरूबाटै लेखिएका तिनीहरूकै स्वार्थमा लेखिएका कथाहरू कविताहरू र इतिहासहरू पढ्नु पर्ने बाध्यता भएपछि हाम्रो पढे लेखेकै वर्गका सम्मलाई हाम्रो विषयमा पढ्ने लेख्ने सोच्ने विवेक हराइदिएर गयो हाम्रो सोचाइ शक्तिको मूल यसरी बगाइदियो कि हाम्रो सोच्ने परम्परा नै बिगारिएको छ हाम्रो गुलामी गिदीले तिनीहरू नै उच्च देख्दै दे गयौं र आफूमा हीन भावना जगाउँदै गयौं बाहुनहरू पैसाको लागि मान्छेको मासु काटु खानसम्म पनि पछि नपर्ने जात हो यस्ताहरू घुस नखाई भ्रष्टाचार नगरी षड्यन्त्र नगरी कसरी रहन सक्छन् यिनीहरूलाई मुलुकको होइन कसरी यहाँको मूलवासीलाई टाँट पार्ने र नाश गर्ने चिन्ता छ यो मुलुक यिनीहरूको होइन भन्ने राममणी दीक्षित बाहुनको कविताले नै प्रमाण दिएको छ आज यिनीहरूसँग भएको ठुल्ठूला खेतका फाँट बिल्डिङ घर मोटरहरू र धन सम्पत्ति के यिनीहरूका पुर्खाले भागेर आउँदा लिएर आएका हुन् कि हाम्रै पुर्खालाई टाँट बनाएर कमाएका हाम्रै पुर्ख्यौली सम्पत्ति हो प्रत्येक जिल्ला तहमा भएका कार्यालयहरूदेखि केन्द्रसम्म हामी हेरौं यो मुलुकका मूलवासी मंगोलहरू कतिजना सिडिओ सेक्सन अफिसर जिल्ला शिक्षा अधिकारी डिरेक्टर सचिव र मन्त्रीहरू छन् आजसम्म प्रधानमन्त्री कतिजना बनाइए कतिजना राजदूत बनाइए दूतावासमा काम गर्ने कतिजना पठाइए के हामीमा मान्छेको अभाव भएर होइन हाम्रो योग्यता नभएर हो त्यो पनि होइन तर हामीलाई हर क्षेत्रमा पछौटाएर राख्ने यहाँको दीर्घ षड्यन्त्रकारी नीतिको कारणले हो राजनैतिक शोषणको कारणले हो टिभीमा तिनीहरू नै छन् इन्टरभ्यूमा तिनीहरूकै मान्छेको लिन्छ रेडियोको समाचार पत्रहरूमा दशा यही छ हामी नेपालका मूलवासी मंगोल अनार्यहरू आफ्नो मुलुकमा र अरूको मुलुकमा पनि यस्तो टुहुरा टुरी बनेका छौ जसको निम्ति यही र कही पनि अन्याय अत्याचार हुँदा र हाम्रो मुख मोसेर सबै नै यिनीहरूले खाइदिँदा पनि बोलिदिने अधिकार खोजिदिने कोही भएन हामीलाई टिठ्याउने कोही भएन हामी विश्वकै निम्ति वीर गोर्खा शत्रुको मुटु थर्काउने वीरतामा ताक दिने अरूको निम्ति फुर्काउँदा फुर्कने अरूको मुलुकका जनताको भाग्य बनाइदिने र बिगारिदिने जस्तो काममा काम, काम आउने भयो तर आफ्नो निम्ति र भावी पिढ़ीको निम्ति भएनौ अरू त के कुरा जाबो बाहुन छेत्रीले साम्प्रदायिक राष्ट्रद्रोही विखण्डनवादी बा, भन्ला भनेर तर्सने भयो हामी आफ्नो घरमा अरूलाई लुट्न दिएर विदेशमा चारो खोजी खान रुचाउने भयो त्यहाँको निर्दोष स्वाभिमानी र चेतनशील मानिसलाई दबाउन मार्न र मर्न अरूको हतियार बन्न जाने भयो हामी अत्यन्त वीर भएर पनि अत्यन्त डरछेरुवा बनाइएका छौँ हामी अत्यन्त भाग्यशाली भएर पनि अत्यन्त अभागी बनाएका छौँ हामी अत्यन्त बलवान भएर पनि एकदमै निर्बल पारिएका छौं हामी अत्यन्त योग्य भएर पनि सार अयोग्य बनेर बस्नु परेको छ नेपालमा यी हिन्दू आर्यको निम्ति काम दाम माम हुन्छ भने हाम्रो निम्ति किन हुँदैन अब प्रहरी र सेनामा पनि अडचन थापेर हाम्राहरूलाई फ्याँक्न थालिएको छ र षड्यन्त्र रचिएको छ दुई सौ वर्षसम्म अर्काको मुलुकमा रगत र पसिना बेचेर हामीले पैसा ल्याउन सकेको भए यहाँ हाम्रो घर र खेतबारी यी दुई हिन्दू आर्यको हातमा पर्ने थिएन हाम्रो घरको धुरी खम्बा पनि सुनै सुनको बनिसक्थ्यो हामी कुबेर बनिसक्थ्यौं र आज हाम्रा छोराछोरीले घिउ भात खाइरहेका हुन्थे हाम्रा खेतहरूमा धान लह लह हुन्थ्यो हु। तर आज पनि हामी आफ्नो मुलुकमा नोकरीको निम्ति छटपटाइरहेका छौं यहाँको राजनीतिक आर्थिक धार्मिक शोषणले लुटिएर बेसहारा सकिएका छौं नुन तेल किन्ने पैसा ल्याउन र उसिना चामलले पेट पाल्नको निम्ति आफ्नो जिन्दगीको हरेक सुख त्यागेर आमा बाबु स्वास्नी छोरा छोराछोरीलाई लत्याएर अर्काको मुलुकमा त्यस मुलुकका बुद्धिजीवी वर्गको आँखामा र व्यवहारमा घृणित भएर चारो जुटाउन अत्यन्त सस्तो दाममा बेचिएर जान किन परेको छ कति विवश पारिएका छौ कति दुर्भाग्य पारिएका छौ कति सोच्ने शक्तिहीन पारिएका छौ हामी आफ्नो मुलुकमा वर्तमान विश्वमा जसरी हरेक राष्ट्रले न्याय खोज्छ विकसित मुलुकबाट अविकसित र विकासोन्मुख मुलुकले सहयोग माग्छ ऋण माग्छ त्यो दिएन भने अन्याय भयो भनेर चिच्याउँछ यद्यपि कसैको सम्पत्ति कसैलाई दिएन भने अन्याय भएको ठहरिन्न भने हामी त आफ्नै मुलुकमा हामी यहाँका मूल अहि अनार्य मंगोल मुल्कामाथि भारतीय मूलका नेपाली भारतीयहरूले हाम्रो सबै अधिकार खोजिदिएर साँच्चै अन्याय गरेका छन् अन्याय भयो न्याय देउ अधिकार देउ भन्दा के को साम्प्रदायिकता के को विखण्डनवादी के को अराष्ट्रिय भन्ला कि भन्ने डर गान्धी नेहरू पटेलहरूले साम्राज्यवादी अंग्रेजहरूबाट न्याय खोजेनन् आफ्नो मुलुकमा अफ्रिकन नेसनल कंग्रेसले बीस प्रतिशत गोराहरूबाट आफ्नो अधिकार खोजिरहेका छैनन् हाम्रो मंगोल नेसनल अर्गनाइजेसनले गुरूङको राज्य देउ लिम्बुको राज्य देऊ राई तामाङ नेवारको राज्य देउ भनेको छैन पहिलाको अञ्चल जस्तो छुट्याएर प्रान्तीय सरकारलाई देऊ र स्वायत्त शासन देऊ भनिरहेका छौ यो अपमान होइन न्यायको आवाज हो हामी धर्मनिरपेक्ष चाहन्छौ बुद्ध धर्ममाथि न्याय चाहन्छौ चा। र यी समस्याहरू भविष्यमा रक्तपातको बिउ नबनोस् भन्ने चाहन्छौं यसकारण चा। न्याय खोज्ने नेपालले मानव अधिकारमा हस्ताक्षर गरेको नेपालले रंगभेदको विरोध गर्ने नेपालले आफ्नो मुलुकमा यहाँका मूलवासीमाथि र अरू धर्मावलम्बीमाथि गरिएको अत्याचार भेदभाव र षड्यन्त्र त्याग्नुपर्छ भविष्यमा गएर नेपालमा पनि पीएलओ र दक्षिण अफ्रिकाको जस्तो हुन गयो भने ती मुलुकहरूको समर्थन गर्ने भारत र चीनले पनि सोच्नुपर्ने स्थिति आउला कि नआउला के भारतले भारतीय मूलका नेपाली भारतीय भनेर यिनी बाहुन छेत्रीलाई काखी च्यापेर त सद्भावना यिनीहरूको मात्र केवल भारतीय मूलका तराईवासी र भारतीय मूलका पहाड़वासी तराई र पहाडको बाहुन छेत्रीको झगडा हो र शक्तिको झगडा हो तराईका मूलवासी र पहाड़का मूलवासीको हितको निम्तिको झगडा होइन अब हामी फेरि एकपल्ट अंग्रेजहरूको नीति र कूटनीति प्रति विचारौं अंग्रेजका शत्रुलाई आफ्नै शत्रु ठानी कहिले बालुवै बालुवा कहिले हिउँ नै हिउँ हुन, कहिले रुग रुगे पाखामा लडाई लड्दै मर्न पर्दा पनि जब तिमी घर जान्छौ तिनीहरूलाई आफ्ना घरका सदस्यलाई हाम्रो विषयमा भनिदेऊ अनि भनिदेऊ तिमीहरूको भोलिको निम्ति हाम्रो आज दियौ भनेर सन्देश पठाए तर कहिले पिठ्यौं फर्काएन र छलकपट गरेन दुई सौ वर्षदेखि गोर्खाले अंग्रेजको निम्ति आफ्नो आमा बाबु छोरा छोरी र मुलुक भनेन आफ्नो प्राणलाई मूल्यवान सम्झेन किन्तु अंग्रेजले त्यसको बदलामा हामीलाई हामी गोर्खा मुलुकलाई के दियो केवल तिरस्कार घृणा धोका अन्याय र अत्याचार दियो ब्रिटिश गोर्खामा आजसम्म पनि गोर्खाको मुलुकको चित्रण घृणित रूपमा गर्छ व्यवहारमा हेपाई छ तर यो वर्णन र अपमान नेपालकै वर्णन र अपमान हो ब्रिटिसहरूको ऱ्याङ र वेतनमा मात्र होइन सुविधाहरूमा पनि गोर्खाले पाउनेमा अत्यन्त फरक छ गोर्खा क्याप्टन गोर्खा मेजर सुन्दा ठूलो तर ब्रिटिस क्याप्टन र मेजरसँग दाँच्दा वेतन सुविधा अधिकारमा आकाश पातालको फरक छ हङकङको ब्रिटिसको निम्ति अङ्ग्रेजले वेतन बेसी पाउँछ विदेशी भत्ता पनि पाउँछ भने गोर्खा सेनाहरू यी सुविधाबाट वञ्चित छन् के हङकङ गोर्खाको निम्ति विदेश होइन नेपालीले हामी मंगोल वंशजका सन्तानलाई ब्रिटिसको हातमा बेच्छ ब्रिटिसले फेरि अरू मुलुकलाई बेच्छ कति मजा फाइदा नेपालमा बाहुन छेत्रीले लुट्छ विदेशमा अंग्रेजले हामी कमाराले कमारा जन्माउँदै जान्छौं तिनी मालिकहरूले मालिक तिनीहरूकै मोज मजाको निम्ति सुरक्षाको निम्ति हामी छोराहरू जन्माउँदै जान्छौ बिरालोले बच्चा जन्माए जस्तै नेपालले आफ्नो देशवासीलाई सस्तोमा बेचे बापत ब्रिटिस सरकारले नेपाललाई एक करोड़ दश लाख पाउण्ड हालको हिसाबमा अरबौं रुपियाँ वर्षेनी दिने गर्छ अब हामी गोर्खा नेपालका मूलवासीले भारतको निम्ति के र त्यसको बदलामा भारतले हामीलाई के दियो त्यसतर्फ भारतको स्वतन्त्रताको निम्ति सुभाष चन्द्र बोसको आजाद हिन्द फौजमा लागेर लाखौं गोर्खाका सन्तानले बलिदान दिए कतिपय अङ्गभंग भए कतिजना चाहिँ इतिहासमा नलेखिदिएका शहीद भए क्याप्टन दलबहादुर थापा मगर भारत स्वतन्त्रताकै निम्ति लड्दा पक्राउ परे दिल्लीको सेन्ट्रल जेलको कोठामा फाँसीमा झुण्डिने आखिरी दिन कुरिरहेका उनले अत्यन्त यातना सहे छ वर्षपछि उनकी श्रीमती चम्पावती उनलाई भेट्न त्यहाँ पुगिन् त्यसबेला क्याप्टन दलबहादुर थापा मगरले स्वाभिमानी साथ छात्ती फुलाएर हाँस्दै भने अफसोस नगर हाम्रो त्याग तपस्या र बलिदानले भारत स्वतन्त्र भएर नै छाड्छ हाम्रा करोडौं करोड़ भारतीय सन्तान कसैको दास होइन स्वतन्त्र मुलुकको नागरिक भएर गर्व साथ बाँच्नेछन् हेपिएर मर्नुभन्दा देशको निम्ति फाँसीमा झुण्डिएर मर्नु नै बेस यो भन्दा पनि दारूण कथा र बेथालो मृत्यु हाम्रा दुई गोर्खा बहिनीहरूको छ सावित्री थापा मगर र इन्द्रानी थापा मगर दुवै स्कुलका सात आठ वर्षे शिक्षार्थी थिए भारतको स्वतन्त्रताको निम्ति सुभाष चन्द्र बोसको आह्वानमा यी दुवै कलिला बालिकाहरूले आफ्नो शरीरलाई घाँस र पातले छोपेर बमहरू बोकी शत्रुको ट्याङ्क आइरहेको बाटोमा सुति दिए ट्याङ्क थाहा नै नपाई तिनीहरूको शरीरमाथि चढ्यो बमहरू पड्के दुवै बालिका रगताम्य भएर मरे सुभाष चन्द्र बोसका दुवै आँखा आँसुले रसाए परन्तु अरू बालबालिकाहरू डराउलान भनेर चिच्चाए धन्य वीर गोर्खा तुम्हारी हात से भारत स्वतन्त्रता हुनेवाला हे धन्य वीरका सन्तान धन्य वीर गोर्खा तिम्रो हातबाट भारत स्वतन्त्र हुने भएको छ धन्य वीरका सन्तान भारतको स्वतन्त्रताको निम्ति मात्र नभएर भारत सीमा सुरक्षा र भारतको शत्रुहरूसँग लड़न यी वीर गोर्खा जहाँ जहाँ खटिए त्यहाँ त्यहाँ विश्वासिलो काम गरेका छन् खेतको कुरा के छ भने आजसम्म यी इमानदारी गोर्खाको हितको निम्ति भारतका नेता कुटनीतिक बुद्धिजीवी र सेनाका अफिसरहरूको नीति सहयोगत्मक विश्वासी न्यायपूर्ण लचिलो फाटिलो र दूरदर्शीपूर्ण भएको पाइन्न अप्रिल पाँच उन्नाइस सय असीदेखि दार्जीलिङमा गोर्खाल्याण्डको आवाज चर्कियो यस आवाजलाई दबाउनको निम्ति उन्नाइस सय बयासी यता त्यहाँ पठाइएका अर्ध सैनिकहरूलाई यत्तिको अन्याय र अत्याचार गर्न लगायो कि त्यहाँ हाम्रा बुढा बुढी केटाकेटीसम्मलाई निर्मतापूर्वक सताइयो घरहरू लुटिएको कुटिएको र भुटिएको घटनाले पाषणको सम्झना दिलाउँछ सुकाइ राखिएको इस्कुसलाई बम भनेर प्रचार गरियो लुटिएका चीजबीज दमनकारीका घरमा मधेस ओर्लियो नेपालका हिन्दूहरूकै हातमा राजनैतिक शक्ति दिगो रहेको हेर्न चाहने भूमिका भारतीयहरूबाट पनि खेलिएको पाइन्छ अब भारतका नयाँ पिढ़ीका नेताहरूले कूटनीतिज्ञहरूले सैनिक अफिसरहरूले नेपालका अनार्य मंगोल मुल्काहरूप्रतिको नीति सोचाइको धारणा बदल्नु आवश्यक छ नेपालका गोर्खाले भारतको निम्ति इमान्दारीपूर्वक आफ्नो भूमिका निभाए जस्तै भारतका राजनीतिज्ञ बुद्धिजीवीहरू पनि गोर्खाहरूप्रति इमान्दारी र विश्वासिलो भई दिनु आवश्यक छ नेपालका गोर्खाहरूप्रति आजसम्मको भारतीय सोचाइलाई सम्पूर्ण रूपले बदल्नु पर्छ वल्लभ भाइ पटेलले उन्नाइस सय पचास ताका तेसताका भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूलाई लेख्नु भएको थियो हिमालयको समस्त उत्तर र उत्तर पूर्वको भेगका सिमानामा हामीसँग भएका जनसंख्या आदिवासी संस्कृति दृष्टिकोणले तिब्बती भन्दा फरक छैन नजदिक छ र मिल्छ मलाई यो पनि विचार नदिनुहोस् कि यो शक्ति राजनैतिक शक्तिको विचारले हाम्रो उत्तरी भेग उत्तर पूर्वको नेपाल भोटाङ सिक्किम दार्जीलिङ असम भेगका आदिवासी क्षेत्र झन्झटपूर्ण सीमा हुनेछ अझ यस क्षेत्रमा बसोबास गर्ने यी आदिवासीहरूको भारतप्रति स्त्री श्रद्धा र भक्ति छैन कतिसम्म भने दार्जीलिङ र कालेबुङ क्षेत्र पनि मंगोलाइटको पक्षको झुकाउबाट अलगिन सकेको छैन यसरी नेपाल त के भारतमा नै बसोबास गरेका मंगोल मूलका दार्जीलिङ सिक्किम भोटाङ लगायत नागा असमी खसिया काङलाई पाक मणिपुर हिन्दूकरण हो मणिपुरी भाषामा मैतेहरू काङलाई पाक भन्छन् मिजो इत्यादि आदिवासीहरूले जहाँ र जतासुकै विश्वासीलो इमानदारी साथ त्याग बलिदान ता गरे तापनि हिन्दूहरूको सोचाइको दुष्टतापूर्ण भावनाले अविश्वास र शंकाको धारणा व्यक्त गरेको छ नेपालको राजधानी काठमाडौँको ठमेलमा एउटा सैनिक होस्टल थियो त्यहाँ पूर्व सैनिकका छोराहरू बसेर पढ्थे र त्यसमा बसेर पढ्नेहरू नेपालमा त्यही मंगोल मूलका नै थिए त्यो सैनिक होस्टल अब छैन हाम्रा छोराछोरीले त्यसरी होस्टलमा कम पैसाले पढ्न पाए शिक्षा क्षेत्रमा चाँडो चाँडो अघि बढ्ने सम्भावना देखेर शक्तिमा भएका षड्यन्त्रकारीहरूले बन्द गरे त्यो सैनिक होस्टल पोस्ट बार रिकन्स्ट्रक्सन फण्डबाट सञ्चालित भएको थियो त्यो रूपियाँ ब्रिटिशहरूले भारत छाडेर फर्कनु परेपछि गोर्खा सेनाकै रगत र पसिनाले आर्जन गरेको पैसाको सानो हिस्सा थियो र अरिबहादुर गुरूङ गोर्खा मात्रको बेलायतबाट बार एट ल पास गरेर फर्कने पहिलो व्यक्ति एमपी हुनुहुँदा उहाँकै प्रयासले भारत र नेपालका गोर्खा सोल्जर्सका केटाकेटीको हितमा केही ठोस काम होस् भन्ने हेतुले नेपालको निम्ति छैसठी लाख सोह्र हजार दुई सय भारतीय रुपियाँ छुट्याई नेपाल पठाइदिनु भएको थियो नेपालका रक्षा मन्त्री त्यस फण्ड सञ्चालनका अध्यक्ष हुने गरे तापनि भारतीय दूतावासका मिलिट्री एटेची सचिव हुने गर्थे र उनैको तजविजमा त्यो खर्चन्थ्यो डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाई पुस्तकको बयासी पेजको पहिलो हरबको अन्तिम बिन्दुमा आजको सातौं भाग अन्त्य गर्न चाहन्छु नेपालको समस्त अहिन्दु मूलवासी मङ्गोलहरूको मुक्तिको निमित्त लेखिएको उक्त पुस्तक यहाँहरूको पहुँचसम्म पुर्याउने उद्देश्यले गत उन्तिस अप्रिलदेखि धारावाहिक रूपमा अडियो मार्फत सार्वजनिक गर्दै आइरहेको छु यहाँहरूको अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाको सहित भोलि पुन उक्त पुस्तकको बयासियौँ पेजको दोस्रो अरबको पहिलो अक्षरबाट अन्तिम भाग लिएर आउने सहित आजको निमित्त यहाँहरूबाट ओझेल पर्न चाहन्छु